हेलो एभ्रिवान वेलकम ब्याक। अब आजको यो भिडियोमा म तपाईहरुलाई इन्सर्टबाट सिम्बल कसरी राख्ने त्यो चाहिँ देखाउन गइरहेको छु। सिम्बल भनेको त्यस्तो चिज हो जुन चाहिँ हाम्रो किबोर्डमा हुँदैन र हामीलाई चाहिएको अलिकति फरक खाले कुनै क्यारेक्टरहरु चाहिँ हामीले सिम्बलबाट निकाल्न सकिन्छ। सिम्बलमा क्लिक गर्नुभयो भने तपाईहरु कुन फन्टमा काम गरिरहनु भएको छ, जस्तो कि अहिले हामी क्यालिबरीमा छौं। क्यालिबरीमा किबोर्डमा नभएको खाली अरु कुनै स्टाइलहरु तपाईहरुलाई अरु कुनै सिम्बलहरु चाहियो भने निकाल्न सकिन्छ। फर एक्जाम्पल एउटा सानो सिनेरियो देखाउँछु। मसँग नेपाली फन्ट छ है, तपाईहरुकोमा नहुन सक्छ, तर जस्ट एउटा सिनेरियो जस्तो कि कपिराइट अथवा ओम त्यस्तो खाले सिम्बलहरु हामीसँग हुँदैन नि त जनरली किबोर्डमा चाहिँ। अब यो ओमको आइकन भयो, ओम्स ल के भनिन्छ नि उसमा चाहिँ साइन्समा कतै पढेको थियो हैन। अब चाहिँ जस्तो कि मसँग प्रिटी फन्टको ओम निकाल्नु मन लाग्यो मलाई। अब हामीसँग ओम त किबोर्डमा हुँदैन है। अब यहाँ यसरी हेर्दै जानुभयो भने यहाँ कतै ओम भन्ने देखिन्छ। इन्सर्ट गरियो भने यता आइसक्यो इन्सर्ट। अब तपाईहरुलाई जस्तो कि मानौ कस्तो कहिलेकाहीँ फोनको लोगो यस्तो उस्तो अनि हातले देखाएको त्यस्तो खाले चाहियो भने चाहिँ वेडिङ भन्ने यहाँनेर वेडिङ 1 वेडिङ 2 3 भन्ने हुन्छ हैन। यहाँ जानुभयो भने यस्तो खाले आइकनहरु देख्नुहुन्छ। अब यस्तो खाले आइकनहरु एकदम काममा आउँछ, काम लाग्छ हैन। त्यो चाहिँ ओम भन्ने यदि प्रिटी फन्ट नभए पनि तपाईहरुको वेडिङ्स भित्र जानुभयो भने ओम भन्ने अप्सन डेफिनेटली हुन्छ त्यहाँ, किनभने एकदम चलेको सिम्बलहरु हो जुन चाहिँ हाम्रो किबोर्डमा हुँदैन तर हामीलाई चाहिन्छ के डेली युजमा चाहिन्छ हैन। अनि अब यसरी इन्सर्ट गर्दै क्लोज गर्न सकियो। अब यो सँगसँगै तपाईहरुले बुझ्नुपर्ने कुरा अर्को के छ भन्दाखेरि सिम्बलको सबैको आफ्नो आफ्नो एउटा युनिक कोड हुन्छ, क्यारेक्टर कोड हुन्छ है, जुन चाहिँ तपाईहरुले यदि कहिलेकाहीँ के हुन्छ भन्दा अब सधैँ अब ओम निकाल्नु पर्यो, नेपाल टाइप गर्दा त ओम निकालिराख्नु पर्छ। सधैँ सिम्बलमा जाने इन्सर्टमा पनि गर्दै गर्न चाहिँ यो अलिकति टाइम कन्ज्युमिङ हुन्छ, जसको लागि क्यारेक्टर कोड गरिराखेको हुन्छ 00 इच। अब जस्तो कि त्यसको लागि तपाईहरु यहाँ गएर डेसिमलमा जानुभयो भने 231 देख्यो नि 231। अब प्रिटी फन्टमा भएको बेलामा ओम निकाल्नु पर्यो भने तपाईहरुको 231 चाहिँ क्यारेक्टर कोड हो यो चाहिँ। अब यस्तै न को कलाई निकाल्नु पर्यो 205, यो निकाल्नु पर्यो 206 यस्तो हुन्छ के। अरु के हुन्छ भन्दा अरु चीजहरु तपाईको अलरेडी किबोर्डमा हुन्छ तर यिनीहरु चाहिँ किबोर्डमा हुँदैन। त्यो भएको हुनाले यो नम्बरहरु सम्झिनु भयो भने तपाईहरुले टाइप गर्न सजिलो हुन्छ। जस्तो कि अब हेर्नु है, म अहिले चाहिँ क्लोज गरे। म अहिले के छ यहाँ म कुन फन्टमा छु, अहिले म प्रिटीमा छु। अब मलाई ओम निकाल्नु पर्यो भने म अल्ट 0231 गरे भने ओम आयो। अब अहिले के थियो 0205 गरे भने सरी, तर हामी के छ प्रिटी फन्टमा हुनुपर्छ। 0205 गरे न को मुनि क कि समथिङ के आउँछ है। अब यो त भयो प्रिटी फन्टको केसमा। अब त्यो भएको हुनाले तपाईहरुलाई फेरि हाम्रोमा नभएको भन्ने लाग्ला हैन। अब जस्तो कि क्यालिबरीकै केसमा हेरौँ, क्यालिबरीकै केसमा हेर्दा सिम्बलमा गएमा सिम्बलमा गइसकेपछि CALIBRI क्यालिबरीमा गयो हो। अब क्यालिबरीमा गइसकेपछि के हुन्छ भन्दाखेरि अब मानौ लेट मी से कपिराइटको सिम्बल चाहियो मलाई हो। कपिराइटको सिम्बल के छ डेसिमलमा 169 छ हो। क्लोज गरे। अब म यहाँ गए अल्ट 0169 आने भने त्यो आयो, अल्ट 169 आने भने त्यो हुँदैन। अब फेरि के भयो, अब फेरि म कपिराइट निकाल्नु पर्यो भने म सिम्बलमा गएर फेरि त्यहाँ गर्नु पर्दैन कि म अल्ट 0169 गरे भने कपिराइट 0169 गरे भने कपिराइट आयो कि। सो यही नै हो बेसिक कन्सेप्ट चाहिँ तपाईहरुको सिम्बलको हैन। अब यति बेसिक के हुन्छ, तपाईहरुले चाहिएको कुनै नयाँ फन्ट नयाँ क्यारेक्टर सिम्बलहरु चाहियो भने चाहिँ वेडिङमा गएर खोज्नु होला। नत्र चाहिँ it's very easy to insert any symbol in your sheet हैन। And don't forget to subscribe to my channel. Thank you for watching. See you on next video. Bye bye.